हेलो साथीहरु नमस्ते, स्वागत छ मेरो च्यानल एर मिथलेश मा। म एउटा साइटमा सुपरभिजन को लागि आथे। राम्रो चाहिँ यहाँ ठेकदार राईले चाहिँ काम चाहिँ गर्दै हुनुहुन्छ र लगभग स्ल्याबको डन्डी चाहिँ बाँध्ने काम चाहिँ भइरा छ। यहाँ हामीले देख्न सक्नुहुन्छ पुरै डन्डी चाहिँ उहाँले लगभग बाँधि सक्नु भएको छ। र यहाँ सुपरभिजन गर्ने क्रममा चाहिँ मैले चाहिँ यहाँ थुप्रै चाहिँ मिस्टेक देखे र यो कहाँ कसरी मिस्टेक हुन्छ त्यो कुरा म हजुरहरुलाई चाहिँ यो भिडियोमा चाहिँ सबै भन्ने छु। यहाँ बीममा पनि मिस्टेक छ, पिलरमा पनि मिस्टेक छ, बीम कोरिङ बाँध्ने ठाउँमा पनि मिस्टेक छ, हैन। यहाँ थुप्रै लगभग मिस्टेक छ र हामीले चाहिँ घर बनाउँदाखेरि यस्तो मिस्टेकहरु चाहिँ कहिल्यै पनि गर्नु हुँदैन। एकदम ध्यानपूर्वक चाहिँ काम चाहिँ गर्नुपर्छ। पहिला हामी सुरु गरौँ पिलरबाट। अब जस्तै पिलरमा हेर्नुस्, ठुलो मिस्टेक हो यो भनेको तपाईको पिलरको जोइन्ट भयो, दुईटा रड चाहिँ यहाँ जोड्या छ है। यो जोइन्ट चाहिँ यो स्ल्याबको एरियामा चाहिँ कहिले पनि पर्नु भएन। तपाईको लगभग सक्दो चाहिँ पिलरको बीचमा चाहिँ पर्नु पर्यो। जुन तपाईको स्ल्याब एरिया छ, स्ल्याब एरिया भन्दा 3-4 फिट माथि जोनमा चाहिँ पर्नु पर्छ। यो जोन चाहिँ एकदम मिस्टेक भयो, पहिलो मिस्टेक यो भयो। अनि दोस्रो मिस्टेक हेर्नुस्, उहाँले चाहिँ डन्डी जोड्दाखेरि चाहिँ यो चाहिँ जुन हाम्रो क्र्यांक छ, यो क्र्यांक चाहिँ अलिकति पुग्या छैन, यो सोझो जस्तै छ। अब सोझो डन्डीमा त यो डन्डी जोडेर कामै छैन, यो क्र्यांकलाई चाहिँ अलिकति धेरै गर्नु पर्यो अनि यो डन्डी लिएर क्र्यांकमा चाहिँ हाल्नु पर्यो, हैन। अब यहाँ हेर्नुस्, यहाँ तपाईको क्र्यांक गरेको छ कता, डन्डी हालेको छ कता। अब यस्तो तरिकाले चाहिँ घर चाहिँ तपाईको भूकम्प रोधक चाहिँ हुँदैन। यो कुरामा चाहिँ हामीले चाहिँ एकदमै चाहिँ ध्यान चाहिँ दिनुपर्ने हुन्छ। यो भयो तपाईको पिलरको मिस्टेक। अब हेर्नुस्, त्यहाँ माथि हेर्दाखेरि हाम्रो यो दुईटा पिलरको बीचको डन्डी र बाहिरको डन्डीमा लगभग एकदम थोरै नै ग्याप छ। भनेपछि तल्लो स्ल्याब चाहिँ हाम्रो यो भयो, माथिल्लो स्ल्याब पनि त्यही आउँछ, फेरि तपाईको पिलरको जोइन्ट चाहिँ तपाईको स्ल्याबमै पर्छ के। त्यो भनेको तपाईको एकदम ब्लन्डर मिस्टेक हो। त्यसले चाहिँ एकदमै हामीले चाहिँ ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। यो भयो पिलरको कुरा। अब बीमको कुरा गर्नु पर्दाखेरि यहाँ हेर्नुस्, पिलरबाट 2 इन्चीको ग्यापमा चाहिँ एउटा चाहिँ रिङ हाल्नु पर्यो। त उहाँले चाहिँ रिङ चाहिँ पुरै टासेर हाल्नु भएको छ। 2 इन्चीको ग्यापमा एउटा रिङ हालेर अनि बाकी रिङ चाहिँ तपाईको 4-4 इन्चीको ग्यापमा चाहिँ हाल्नु पर्यो। त्यो चाहिँ कतिसम्म हाल्नु पर्यो भनेपछि बीमको डेप्थ कति छ, यो बीमको साइज चाहिँ 9x14 हो, डेप्थ चाहिँ तपाईको 14 इन्ची हो। अब यो 14 इन्चीलाई चाहिँ डबल गर्ने, हैन। 14×2 कति भयो, 28। भनेपछि लगभग तपाईको 28 देखि 30 इन्चीसम्म चाहिँ 4-4 इन्चको ग्यापमा हाल्नु पर्यो। बीचमा तपाईँ 6 इन्ची 7 इन्चीमा हाल्नुस्, केही फरक पर्दैन। तर इन केस तपाईको बीचमा चाहिँ जोइन्ट चाहिँ परिरहेछ, बीमको डन्डीमा जोइन्ट परिरहेछ भने त्यहाँ पनि हामीले चाहिँ 4 इन्चीको ग्यापमा चाहिँ हाल्नु पर्यो है। फेरि तपाईको यो पिलरको छेउबाट चाहिँ 2 इन्ची ग्यापमा चाहिँ एउटा रिङ चाहिँ हाल्नु पर्यो। त्यसपछि फेरि 4-4 इन्चको ग्यापमा चाहिँ रिङ चाहिँ हाल्दै जानु पर्यो। कहाँसम्म भनेपछि लगभग 2.5 फिट 30 इन्चीसम्म चाहिँ हाल्नु पर्यो। तपाईको नक्सामा क्लियरली यो कुरा मेन्सन पनि हुन्छ कतिपय ड्राइङमा। इफ तपाईको नक्सामा 3 फिट छ भने 3 फिटै हाल्नुस्। इफ त्यहाँ तपाईले बुझ्नु भएको छैन, केही छैन भने बीमको जति डेप्थ छ, सपोज यहाँ 14 इन्चीको डेप्थ छ भने त्यसलाई चाहिँ 2D गर्ने, डबल गर्दाखेरि 28 इन्ची भयो। भनेपछि 28 इन्ची यो पिलरको छेउबाट 28 इन्चीसम्म अथवा तपाईको 30 इन्चीसम्म चाहिँ 4-4 इन्चको ग्यापमा चाहिँ रिङ चाहिँ हाल्नु पर्यो। त्यसपछि बीचमा तपाईले 5 इन्ची 6 इन्चीमा हाल्दा नि हुन्छ। यो कुरा चाहिँ हामीले चाहिँ ख्याल गर्नु पर्यो बीमको काम गर्दाखेरि। र यहाँ अर्को पनि मिस्टेक छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो तपाईको बीमको साइज चाहिँ 9 इन्ची हो। अब 9 इन्ची भइसकेपछि जुन हाम्रो यो बीमको डन्डी छ, त्यो डन्डीको कभर चाहिँ हाम्रो चाहिँ 1 इन्चीको हुनुपर्छ। तपाईको यो चाहिँ कंक्रिट भयो, यहाँसम्म चाहिँ ढलान हुन्छ। यो ढलानबाट यो डन्डी चाहिँ 1 इन्चीसम्म हुनु पर्यो, यो साइड र यो साइड पनि हुनु पर्यो। त्यहाँ देख्न सक्नुहुन्छ यो साइड चाहिँ डन्डी चाहिँ पुरै फर्मामा टच भएको छ, हैन। यो चाहिँ एकदम गलत नै भयो। र यतापट्टि तपाईको 1 इन्ची हुनुपर्ने ठाउँमा चाहिँ 3 इन्ची 4 इन्चीको ग्याप छ। अब सपोज उताबाट धकालेर मिलाउँदा पनि तपाईको 2-2 इन्ची हाम्रो चाहिँ ग्याप हुन्छ, हैन। तर 1 इन्ची चाहिँ हुनु पर्यो। यो चाहिँ एकदम ठूलो मिस्टेक हो। यो बीमको चौडाई चाहिँ 9 इन्ची हो, पुरै ढलान समेत 9 इन्ची हो। तर उहाँहरुले चाहिँ रिङ बनाउनु भएको छ, रिङ चाहिँ अलिकति सानो भयो। रिङ चाहिँ हाम्रो 6 इन्चीको मात्र बनाउनु। अब यो रिङ चाहिँ 6 इन्ची हैन 7 इन्ची चाहिँ बनाउनु पर्छ, अनि गएर तपाईको चाहिँ मिल्छ। एउटा कुरा चाहिँ मिस्टेक चाहिँ यो भयो बीममा। अब अर्को चाहिँ के छ भनेपछि यो चाहिँ यो भयो तपाईको प्राइमरी बीम, यो चाहिँ सेकेन्डरी बीम। अब यो सेकेन्डरी बीम हाल्दाखेरि चाहिँ यो कुरामा चाहिँ एकदमै हामीले चाहिँ ख्याल गर्नुपर्छ। दुईटा जुन हाम्रो प्राइमरी बीम छ, यो बीम र त्यो बीम, यो दुईटैको साइज चाहिँ यो सेकेन्डरी बीम भन्दा चाहिँ ठुलो बनाउनु पर्यो, 16 इन्चको बनाउनु पर्यो। हुन त 9x14 हो, यताको बीमको साइज चाहिँ हाम्रो 9x14 हो। तर उतातिर हामीले गर्दाखेरि 9x16को चाहिँ बनाउनु पर्यो, अनि बल्ल गएर सेकेन्डरी बीम चाहिँ हाम्रो 9x14को आउँछ। र यो कनेक्सनमा चाहिँ हामीले चाहिँ हन्च बार चाहिँ प्रोभाइड गर्नुपर्छ। यसरी गरेर, यसरी बेन्ड गरेर, यसरी फेरि यसरी ल्याएर अनि यसरी एउटा चाहिँ त्यसलाई चाहिँ हन्च बार भन्छौँ। यो कनेक्सनमा चाहिँ जोइन्टमा चाहिँ हामीले चाहिँ प्रोभाइड गर्नुपर्छ। तर यहाँ चाहिँ छैन, त्यो चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हाल्नु पर्यो। सेकेन्डरी बीम र प्राइमरी बीम हाल्दाखेरि चाहिँ यो चाहिँ कुरा चाहिँ एकदमै विचार गर्नुपर्छ। यो सेकेन्डरी बीम चाहिँ साइज सानो गर्नु पर्यो र प्राइमरी बीमको साइज चाहिँ ठुलो गर्नु पर्यो। त्यो कुरामा चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिनु पर्यो। अब अर्को कुरा चाहिँ यहाँ चाहिँ के मिस्टेक छ भनेपछि जस्तै यो साइड साइड को दुईटा डन्डीलाई चाहिँ उहाँहरुले बेन्ड गरेर चाहिँ भित्र पिलरमा चाहिँ छिराउनु भएको छ। तर यो बीचको डन्डीलाई चाहिँ एक्स्ट्रा डन्डी भन्छौ। अब यो एक्स्ट्रा डन्डीलाई चाहिँ उहाँहरुले चाहिँ बेन्ड गर्नु भएको छैन, सिधै लएर पिलरमा चाहिँ हाल्दिनु भएको छ हैन। यो पनि एउटा मिस्टेक हो, यसलाई पनि यसैगरी बेन्ड गर्नु पर्यो। कम्तिमा 6 इन्ची सम्म चाहिँ बेन्ड गरेर पिलरमा चाहिँ छिराउनु पर्यो। अब यो बीमको जुन डन्डी छ, तल्लो डन्डी भयो र यो माथिल्लो डन्डी भयो, दुईटै डन्डीलाई पिलरमा छिराउँदाखेरि यहाँ बीचमा चाहिँ हामीले चाहिँ दुईटा रिङ चाहिँ पर्ने गरी चाहिँ हाल्नु पर्छ। मैले अर्को भिडियोमा पनि यो कुरा चाहिँ बताएको छु, त्यहाँ त हजुरले चाहिँ देख्न सक्नुहुन्छ। यहाँ पनि हाम्रो मिस्टेक छ। यहाँ पनि हेर्नुस् तपाईको यो पिलरमा चाहिँ ल्यापिङ जोन छ। ल्यापिङ जोन तपाईको स्ल्याबमै परेको छ, बीमको जोइन्टमै परेको छ। यो एकदम ठुलो ब्लन्डर मिस्टेक नै हो। यो पिलरको डन्डीलाई जोइन गरेको छ, यहाँ बेन्ड गरेको छ, यो बेन्ड गरेको ठाउँमा चाहिँ परेको छैन। यो डन्डी चाहिँ यहाँ पर्नु पर्ने, तर यतापट्टि गइरहेछ। यो सब कुराहरु चाहिँ एकदमै मिलाउनु पर्छ। यहाँ पनि हाम्रो त्यस्तै मिस्टेक छ। यहाँ जुन हाम्रो यो बेन्ड भएको छ, यो बेन्ड भएको ठाउँमा चाहिँ नपरेर अरु अन्त्य चाहिँ गइरहेछ। यो ढलान गर्ने बेला नि पिलरको डन्डी राख्ने बेला नि मिस्टेक गरेछ। यस्तो मिस्टेक चाहिँ हामीले चाहिँ गर्नु हुँदैन। अब स्ल्याबको डन्डीको कुरा गर्दाखेरि स्ल्याबको डन्डी त लगभग ठिकै छ, यसमा मैले खासै कुनै मिस्टेक देखिन। अनि यो चाहिँ के भन्छ, हाम्रो जति पनि स्ल्याबको डन्डीहरु छ, एक्स्ट्रा डन्डीहरु छ, सबै गएको छ। यो चाहिँ हामीले काट्नु पर्यो र काटिसकेपछि चाहिँ सबै बीममा चाहिँ हामीले चाहिँ बेन्ड गर्नु पर्यो। कहिले पनि सिधा चाहिँ राख्नु हुँदैन हैन। यो कुरामा पनि चाहिँ हामीले चाहिँ एकदमै चाहिँ ध्यान दिनुपर्छ हैन। र यो जाली हाल्दाखेरि हामीले चाहिँ चेयर चाहिँ हाल्नुपर्छ। चेयर हाल्दाखेरि कतिपयले के गर्छन्, जस्तै यहाँ हाम्रो डबल जाली भयो, यो तल्लो जाली भयो, यो चाहिँ माथिल्लो जाली भयो, दुईटा जालीको बीचमा चाहिँ चेयर चाहिँ हाल्नु पर्यो। चेयर हाल्दाखेरि के गर्छन्, तपाईको प्लाईमै हालिदिन्छन् हैन। तर प्लाईमा नहालेर चाहिँ हामीले चाहिँ यो डन्डीमा चाहिँ राखेर चाहिँ यो बल्ल चाहिँ माथिको जाली चाहिँ छुट्याउनु पर्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ, हाम्रो यहाँ चाहिँ डबल जाली छ, तपाईको यो माथिल्लो जाली भयो, त्यो तल्लो जाली भयो। अब यहाँ चाहिँ चेयर राख्दाखेरि हामीले चाहिँ दुईटै जालीको बीचमा चाहिँ चेयर चाहिँ राख्नुपर्छ हामीले है। त्यो कुरा चाहिँ हामीले चाहिँ एकदमै ख्याल गर्नु पर्यो। अनि अब कुरा रह्यो यो स्ल्याबको यो डन्डीको कभर। अब स्ल्याबमा हामीले कभर राख्दाखेरि हाफ इन्ची राख्नु पर्यो। अब यो पलाईबाट चाहिँ तल्लो जालीलाई चाहिँ हामीले हाफ इन्ची चाहिँ उठाउनु पर्यो। हाफ इन्चीको कभर ब्लक चाहिँ राख्नु पर्यो। अब तपाईको हार्डवेयरबाट नि कभर ब्लक पाउन सक्नुहुन्छ। इफ कभर ब्लक एभाइलेबल छैन भने तपाईले ग्रेनाइटको टुक्रा अथवा मार्बलको टुक्रा राख्नुभयो भने बेस्ट हो। त्यो पनि एभाइलेबल छैन भने त्यो साइजको ढुङ्गा चाहिँ हामीले चाहिँ राख्न सक्छौँ है। र जति पनि डन्डीहरू तपाईको यो फर्मामा टच भएको छ, यसलाई सबै चाहिँ उतापट्टि धकालेर चाहिँ मिलाउनु पर्ने हुन्छ। यो सब कुरामा चाहिँ हामीले चाहिँ एकदमै चाहिँ ध्यान दिनुपर्छ। यो स्ल्याब र बीम अनि यो पिलरको काम गर्ने बेला चाहिँ यति कुरामा चाहिँ एकदमै ध्यान दिनु पर्यो हामीले। अनि यहाँ चाहिँ मैले अर्को कुरा नि यहाँ मिस्टेक देखेँ, जस्तो जुन बाल्कुनीको हाम्रो यो क्यान्टिलिभरको चाहिँ बीम आएको छ हैन। अब बीमको डन्डीले चाहिँ सिधै छोड्नु भएको छ, यसलाई चाहिँ यतिकै चाहिँ छोड्नु हुँदैन, यसलाई चाहिँ बेन्ड गर्नुपर्ने हुन्छ हामीले। यो कम्तिमा पनि 5-6 इन्च जति चाहिँ माथिल्लो डन्डी 5-6 इन्च तल बेन्ड हुनु पर्यो, तल्लो डन्डी चाहिँ 5-6 इन्च माथिपट्टि चाहिँ बेन्ड गरेर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ राख्नुपर्छ है। अब यो बीमको कभर ब्लकको कुरा गर्दा कि साइडबाट 1 इन्ची ग्याप हुनु पर्यो, यो साइडबाट नि 1 इन्ची ग्याप हुनु पर्यो, तलबाट नि हामीले चाहिँ 1 इन्ची चाहिँ उठाउनु पर्ने हुन्छ ढुङ्गा राखेर अथवा कभर ब्लक राखेर। अब यहाँ चाहिँ यो हाम्रो जुन एक्स्ट्रा बार छ, एक्स्ट्रा बार पनि दिनु भएको छ उहाँहरूले। एक्स्ट्रा बारको जुन लेन्थ छ यो यतिकै सिधा छोड्नु भएको छ, यसलाई चाहिँ हामीले चाहिँ बेन्ड गर्नु पर्यो। यसरी चाहिँ बेन्ड गर्नुपर्छ, यहाँ 3 इन्ची जति चाहिँ बेन्ड गर्नुपर्छ दुईटै एक्स्ट्रा बारलाई। अब मैले अर्को कुरा यहाँ चाहिँ फर्मामा पनि अलिकति मिस्टेक देखेँ। फर्मा एकदम पुरानो रहेछ, तपाईको यो काम नलाग्ने र रिजेक्ट गर्ने बेला चाहिँ भइसकेको रहेछ, तापनि यहाँ चाहिँ ढलानमा चलिरहेछ। यो कुरामा चाहिँ हामीले चाहिँ एकदमै चाहिँ ध्यान दिनुपर्छ। अब यस्तो फर्मा युज गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि तपाईको पछि ढलान गर्दाखेरि ढलान चाहिँ सेपमा आउँदैन, फिनिसिङ राम्रो आउँदैन, नापीमा चाहिँ आउँदैन, तपाईको दब्ने धसिने चान्सेस चाहिँ एकदम बढी हुन्छ। त्यही भएर सक्दो चाहिँ फर्मा चाहिँ राम्रो युज गरौँ, अलिकति चल्ने टाइपको फर्मा चाहिँ युज गर्नुपर्छ हामीले साइडमा। अब तपाईले जस्तो सुकै राम्रो माल मटेरियल हाल्नुहुन्छ, डन्डी सिमेन्ट सबै राम्रो हाल्नुभयो, तर फर्मा चाहिँ तपाईको राम्रो छैन भनेपछि के हुन्छ, तपाईको फिनिसिङ आउँदैन, सेपमा आउँदैन र त्यसले गर्दाखेरि एकदमै चाहिँ घरमा चाहिँ समस्या आउन सक्छ। हामीले चाहिँ बीम स्ल्याब र कलमको डन्डी बाँध्ने बेला चाहिँ यो कुरामा चाहिँ एकदमै चाहिँ ध्यान दिनुपर्छ। यिनी सबै कुराले नै हजुरको घरलाई चाहिँ भूकम्परोधक बनाउने हो, सानसानो कुरा हो। काम गर्दाखेरि हामीले चाहिँ यो सबै सानसानो कुरामा चाहिँ एकदमै चाहिँ फोकस भएर चाहिँ ध्यान दिएर चाहिँ काम गर्नुपर्ने हुन्छ। र यो चाहिँ सबै कसरी गर्ने हो, कहाँ कसरी हामीले डन्डी बाँध्नुपर्छ, कति इन्चको ग्यापमा बाँध्नु पर्यो हैन, कति कट गर्नुपर्छ, सबै बारे मैले चाहिँ डिटेलमा भिडियो बनाएको छु। त्यो भिडियो चाहिँ गएर मेरो च्यानलमा चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। म यहाँ लिंकमा चाहिँ त्यो भिडियोहरुको लिंक चाहिँ म हजुरलाई चाहिँ यहाँ चाहिँ डिस्क्रिप्सनमा चाहिँ हालिदिन्छु। हामीले गर्नुपर्ने भनेको कुराहरु चाहिँ यति नै हो। तपाईले मेरो भिडियो मन परेको छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला। र हजुरहरूले पनि कन्स्ट्रक्सन गराउनु पर्यो, नक्सा निर्माण गराउनु पर्यो भने हामीले चाहिँ सम्झिन चाहिँ सक्नुहुन्छ। यति भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाइ बाइ।